बाढी पहिरोबाट जनधनको क्षति हुन नदिन विश्व प्रकाशले संसदमा यसरी गराए सबैको ध्यान आकर्षण। सम्माननीय सभामुख महोदय, बर्खाको समयमा हाम्रो देशमा तीनवटा दृश्य देखिने गरेको छ। पहिलो बाढी पहिरो, दोस्रो आपतकालीन बैठकहरू, तेस्रो दलहरूको वक्तव्य अनि संसदमा सांसदहरूको ध्यान आकर्षण। यसपालि दृश्य बदलौँ, ध्यान आकर्षणका लागि बाढी नकुरौँ, बाढीपछि बैठक होइन उद्धारमा जुटौँ। जस्तो कि हामी जान्दछौँ, गाउँमा कसैको घरमा आगो लाग्दा मान्छे बैठक गर्दैनन्, पानी खोज्छन्। जलवायु परिवर्तन, भौतिक विकासका लागि जङ्गलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपले ग्रसित छ। अत भूगर्भविदहरूले औल्याएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्य कार्यान्वयनमा तदारुकता राखौँ। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित N 2075 बमोजिम व्यवस्थित गरौँ। आजको विकासको भोक मेट्न भोलिको पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नुपर्ने ढङ्गले अन्धाधुन्ध विनाश नियन्त्रण गरौँ। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकाय र सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।